पोखराको बाटुले चौरमा दृष्टिविहीन परिवार लकडाउनको बेलामा अलपत्र छन् भन्ने खबर थाहा पाए पछाडि हामी त्यसतर्फ गएका थियौँ। साँच्चै नै एउटा घर त्यसमा धेरै दृष्टिविहीन परिवारलाई शरण दिएर राखिएको रहेछ। घर भाडा तिर्ने पैसा र बच्चालाई दुध खुल्याउने पैसा नभए पछाडि उनीहरू लाउन हजुर यस्तो पर्यो भनिसके पछाडि हामीले त्यही कुरा इजरायल निवासी समाजसेवी जेनी पाखरिनलाई भनेका थियौँ। उहाँले दुई परिवारलाई तत्कालै पहिलो चरणका लागि 5-5 हजार लगेर दिनु भनिसके पछाडि हामी बाटुले चौरतर्फ लाग्यौँ। जेनी पाखरिनले यसभन्दा अगाडि पोखराका धेरै पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ। त्यति मात्र होइन, काठमाडौँमा उहाँले यो लकडाउनको समयमा दैनिक रूपमा बाटोमा अलपत्र परेका बिहान बेलुकाको छाक टार्न गाह्रो भएकाहरूलाई दैनिकी रूपमा खाना खुवाउँदै आउनु भएको छ। पहिलो चरणको लकडाउनमा पनि उहाँले 10 लाख रुपियाँको राहत बाँडिसक्नु भएको छ। यो चरणको लकडाउनमा पनि कुनै पनि नेपाली दाजुभाइहरू भोकै नबसुन् भनेर उहाँले आफूसक्दो राहत वितरण गरिरहनु भएको छ। यो बेलामा नेपाली दाजुभाइहरूलाई परेको अप्ठ्यारो म देख्न सक्दिनँ, उहाँहरूले पाउनु भनेको मेरो आत्मसन्तुष्टि हो भन्दै उहाँले धेरैलाई सहयोग गर्दै आउनु भएको छ। योपालि पनि पोखराको बाटुले चौरमा अलपत्र रहेका दृष्टिविहीनहरूलाई चेनी पाखरिनले पठाएको राहत लगेर गएका छौँ। अहिले त श्रीमान हुनुहुन्न भनेपछि यहाँ अलिकति तपाईँ उता साथ दिनु न, तपाईँ अलिकति उता साथ दिनु, माथि बस्नु हो त्यही माथि ल म थोरै कुरा गर्छु है दिदी। ओ हो यो बाबु त झन् काखमा लिनु न, राम्रोसँग लिनु, बच्चालाई अप्ठ्यारो भयो। बच्चा है तपाईँको नाम चाहिँ के दिदी? मेरो बुद्धिमा राई। बुद्धिमा राई हजुर। तपाईँ पनि राई? हजुर। तपाईँ घर चाहिँ कहाँ नि? मेरो उता शङ्खुवा सभा। शङ्खुवा सभा हजुर। उहाँ पनि तपाईँकै साथी हो मन कुमारी? हजुर। यहीँ हुनुहुँदो रहेछ त? होइन मेरो हो। सबै तेरो र मेरो भन्दै हो। अनि श्रीमान कहाँ जानुभयो? हजुर श्रीमान कहाँ जानुभयो? अहिले आफ्नो आफ्नो घर। आफ्नो घरमा? मैले नजानु, दुःख सुख यही दुःख गर्नुपर्छ भनेको अनि गयो। के गर्नु, किन जानुभयो? खै अब के को लागि मलाई थाहा भएन। त्यस्तो कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ है? छोडेर जानुहुन्छ है क्या? त्यस्तै छोड्छ नि, मलाई राम्रो साथै दिँदैन, त्यस्तो त अब कति दुःख छ, के गर्नु भाइ। कसरी अहिले कसरी हेरिरहनु भएको छ छोरालाई? के गर्ने अहिले, अब कसै कसैले अब सय 150 दिन्छ, कसैले त्यतिकै सहयोग गर्छ त्यस्तै, अनि यहाँ ठेक्कामा लिएर अब पछि कतैबाट सहयोग पाइन्छ कि भन्ने के गरेर ल्याउँला भनेर ठेक्कामा दुध ल्याउँदै खुवाउँछु नि, त्यस्तै हो। कति वर्ष हुँदै बिहे भयो? त्यस्तै 35-37 वर्ष, 34 हो। 34 श्रीमान चाहिँ कति वर्ष हुनुभएको थियो? श्रीमान त खै 26 वर्ष पुग्यो होला अहिले, बग्न सानो हुन्छ। ए 10 वर्ष सानो श्रीमान घर कहाँ? बर्दिया। भनेको तपाईँहरू त साथी साथी जस्तै हुनुहुँदो रहेछ क्या? छोरा चाहिँ सम्झन्दी हजुर 8 महिना अगाडि यो छोरा पाएको चाहिँ 8 महिना भन्नाले के भन्नुभएको?
बाबुको नाम चाहिँ सूर्य सूर्य राई हो सूर्य चौधरी अब बुवापट्टि भन्नुपर्छ होला नि राई भनिदिनु न राई राई जस्तो छ त कसरी चलाइरहनु भएको छ त दिन अब खानापिन कस्तो छ अब यो बेलामा चाहिँ गीत गाउन जाने अवस्था पनि त्यस्तो छैन तपाईँहरू पनि गीत गाउनुहुन्छ बाटोमा होइन हजुर कहाँ गाउनुहुन्छ त्यही बजार हो हाम्रो चिप्ले ढुङ्गा त्यही हो दिनभरि गीत गाउने अलिअलि कसैले सहयोग गर्छ कि त्यही पैसाले घर व्यवहार चलाउने घरबाट तिर्ने त्यही नै हो हजुर त्यही त तिन महिना खप्टिरहेको छ त्यही पनि त्यही त गीत गाउँदा पनि कोही बेला हुँदैन भाडा तिर्न सकिँदैन त्यही हुनाले खप्टिन्छ कुनै त्यही त अस्ति मैले उहाँहरूलाई सहयोग गर्न आउँदाखेरि तपाईँहरूले भन्नुभएको थियो नि त तपाईँहरूले पनि हामीलाई पनि गर्नु पऱ्यो भनेर भनिसके पछाडि अब अहिले चाहिँ मैले उता इजरायलबाट जेनी पाखरिनलाई भनेर तपाईँहरूलाई पनि तपाईँको बच्चाको लागि खाना एकदमै दुध खानलाई पनि गाह्रो भयो होला यो बेलामा भनेर भनिरहनु भएको थियो त हजुर गाह्रै नै छ अनि त्यस पछाडि तपाईँलाई पनि 5,000 ल्याइदिएको छु है धन्यवाद यहाँ बाबुलाई दिन्छु म है ल बाबु यो बाबुले त पैसै नसमाते रहेछ है हात तन्काए हात तन्काए धन्यवाद ल हेर्नुहोस् त राख्नुहोस् बाबुले मुखमा हाल्दा तिमीले बुबु खाने दिनुभएको खानाहरू त छ तपाईँहरूलाई खाउने किन छोडेर जानुहुन्छ तपाईँको श्रीमानले चाहिँ तपाईँले खै त के हो अब भनेको मान्दैन कति वर्ष हुँदा आँखा नदेख्नु भएको मेरो मेरो त्यस्तै 6-7 वर्षको हुँदैन के भएर चाहिँ देख्नु खै त्यति थाहा अब याद छैन है देख्न चाहिँ देखेको मैले त्यस्तै 6-7 वर्षको उमेरमा हो कसरी भेट भयो त उहाँसँग त म त पोखरा एउटा साथीसँग केटी साथी थियो अनि फोन गऱ्यो अनि आइजन भन अनि आएँ त्यतिकै यतै भेट भएको हाम्रो त्यो संस्था थियो त्यो संस्थामा गएँ अनि त्यहीँ चिन्जन भएको ल बाबुलाई राम्रोसँग खुवाउनुहोस् राम्रोसँग बस्नुहोस् है हस् त हजुर लकडाउनको बेलामा अब गाह्रो सहयोग गर्नुभयो हजुरलाई धेरै धन्यवाद जेनी पाक्रिन हुनुहुन्छ इजरायलमा हजुर इजरायल निवासी हजुर उहाँले चाहिँ धेरैजना दुःख पाउनेहरूलाई धेरै गरिबहरूलाई काठमाडौँमा धेरैलाई बाटो खाना खुवाउनु भयो होइन अनि पोखरामा पनि धेरैलाई सहयोग गर्दै गरिरहनु भएको छ होइन दुई वर्षदेखिबाट होइन पहिल्यैबाट एकदमै धेरै समाजसेवी उहाँले चाहिँ सबैलाई पोहोर पनि पोहोर चाहिँ थाहा भएन तपाईँहरू यहाँ बस्नुहुन्छ भन्ने उहाँले चाहिँ पोहोर 125 घरलाई चामल वितरण गर्नुभएको थियो तपाईँहरूलाई पनि भोलि पर्सि साह्रो अप्ठ्यारो गाह्रो केही भयो भने भन्नुहोला अस्ति पनि उहाँले फोन गरेर बाबुलाई दुध खुवाउने पैसै भन भनिसके पछाडि तपाईँहरू पनि आउनुभएको थियो अनि तपाईँहरूलाई पनि सम्झेर अहिले चाहिँ तपाईँहरूलाई पनि सहयोग गरेको राम्रोसँग बस्नुहोस् है धेरै धेरै अब यस्तो अप्ठ्यारोमा बेला पनि आइदिनु भयो खुसी लाग्यो अनि विशेष गरेर त्यो दिदीलाई एकदमै मिस गरेको छौँ हामीले एकदमै मिस गरेको छु म भनिदिनु होला राम्रोसँग बस्नुहोस् है